स्वागत छ दर्शकबिन लोकपथ.com को लोकपथ विशेषमा आज हामी चर्चा गर्दैछौँ क्यासलेस नेपाल। यो चर्चा लामो समयदेखि सुन्दै आएको छौँ, तर यो सपना र चुनौती, यस्ता सपना र चुनौती के छन्? क्यासलेस नेपाल सपना र चुनौती लोकपथ विशेषमा यहाँहरू स्वागत गर्दछु। आजको कार्यक्रममा हामीसँग डिस्कसनमा सहभागी हुँदै हुनुहुन्छ प्रधानमन्त्रीका सूचना प्रविधि सल्लाहकार अजगर अलीजी। अजगर अलीजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद सर। यसै गरी हामीसँग नेपाल क्लियरिङ हाउस लिमिटेडका प्रमुख कार्यकारी अधिकृत निलेश मानसिंह प्रधान हुनुहुन्छ। निलेश सर, स्वागत छ कार्यक्रममा। धन्यवाद सर। निलेश सर, म पहिला यहाँबाट सुरु गर्न चाहन्छु। यसपटक बजेटमा पनि फेरि एकपटक क्यासलेस सोसाइटी या ब्याङ्किङ, यो डिजिटल ब्याङ्किङ प्रमोसनको धेरै कुराहरू गरिएको छ। पेमेन्ट गेटवेको कुरो कन्टिन्यू आइरहेको थियो, त्यो नेसनल पेमेन्ट गेटवेको कुरोहरू छन् र इभन फार्मर्सलाई क्रेडिट कार्ड पुर्याउने जस्ता कुराहरू पनि गरिएको छ। मोस्टली हाम्रो अब नेसनल आइटी पोलिसीको चाहिँ भिजन मेड टु ट्रान्सफर नेपाल इन्टु एन इन्फर्मेसन एन्ड नलेज बेस्ड सोसाइटी एन्ड इकोनोमी, आई रिपिट एन्ड इकोनोमी भन्ने नै छ। त्यो हुँदाहुँदै पनि र हाम्रो नेपाल पेमेन्ट सिस्टम डेभलपमेन्ट स्ट्राटेजी त राष्ट्र ब्याङ्कले 2071मै बनाएको थियो, तर हामी त्यो बाटोमा पुगिरहेको छैनौँ। मेनली अहिले यो क्यासलेस सोसाइटी यो अहिले कोभिड पछि अलिकति चर्चामा आयो, तर हाम्रो ल्याकिङ के छ, हाम्रो साइज सेप के हो, यसलाई एकचोटि बताइदिनुहुन्छ? सबैभन्दा पहिला त यो प्लेटफर्ममा नेपाल क्लियरिङ हाउस लिमिटेडको तर्फबाट पनि रिप्रेजेन्टेसन गर्न दिनुभएकोमा चाहिँ आयोजक हजुरलाई म धन्यवाद दिन चाहन्छु र सबैजना श्रोताहरूलाई चाहिँ म नमस्कार। यो हजुरले भन्नुभयो जस्तै यो पालिको बजेटमा पनि पुरानो इयर्सहरूमा अघिल्लो वर्षहरूमा जस्तै गरिकन चाहिँ डिजिटल पेमेन्ट लेस क्यास सोसाइटी अथवा क्यासलेस सोसाइटीमा जाने भन्ने लाइनमा धेरैवटा बुँदाहरूमा चाहिँ प्रविधिको प्रयोगदेखि लिएर डिजिटल ब्याङ्किङ, डिजिटल पेमेन्ट्सहरूको कुरा पनि आएको छ। यो निकै नै राम्रो नै कुरा हो। तर यो भन्दै गर्दाखेरि चाहिँ हामीले अब प्रोफेसनली हामीले डिजिटल ब्याङ्किङ अथवा चाहिँ यो पेमेन्ट्स इन्डस्ट्रीमा बसिरहेकोहरूले हेर्ने बेलामा चाहिँ यो डिजिटल ब्याङ्किङ अथवा डिजिटल पेमेन्ट्स भनेर 3टा मेजर कम्पोनेन्ट्सहरू हुन्छ। एउटा चाहिँ कोर कम्पोनेन्ट भनेको चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ, जसमा चाहिँ टेलिकमदेखि लिएर पेमेन्ट्सको इन्फ्रास्ट्रक्चर्सहरूको कुरा हुन्छ, इन्फ्रास्ट्रक्चर भयो। दोस्रो भनेको चाहिँ ब्याङ्क वित्तीय संस्था जसले चाहिँ फाइनेन्सियल सर्भिसेसहरू दिन्छ, र अनि तेस्रो भनेको चाहिँ हाम्रो जति पनि सर्भिस प्रोभाइडर्सहरू छ जसले चाहिँ कुनै किसिमको चाहिँ सेवा अथवा चाहिँ प्रडक्ट्सहरू चाहिँ उसले आफूले चाहिँ दिएर त्यसको बापतबाट चाहिँ भुक्तानीहरू चाहिँ प्राप्त गर्ने संस्थानहरू हुन्छ। यो 3टा कम्पोनेन्टहरूको चाहिँ एउटा कोलाबोरेटिभ मोडलमा चाहिँ अगाडि गइसकेपछि बल्ल हाम्रो चाहिँ डिजिटल इकोनोमी भन्ने चाहिँ अगाडि जान्छ। र त्यसमा पनि आजको दिनमा हामीले हेऱ्यौँ भने चाहिँ इन्फ्रास्ट्रक्चरको हकमा चाहिँ टेलिकमदेखि लिएर ब्याङ्क वित्तीय संस्था अथवा अन्य पिएसपी पिएसओ हामी लगायतका एनसिएचएल जस्ता लगायतकाले इन्फ्रास्ट्रक्चर बेसिक इन्फ्रास्ट्रक्चर्सहरू बिल्डअप भइसकेको अवस्था, ब्याङ्कहरूले पनि फाइनेन्सियल सर्भिसेसहरू दिइसकेको अवस्था भने अब अहिलेको बाटो भनेको चाहिँ त्यो जुन सर्भिस प्रोभाइडर्सहरूलाई चाहिँ यो इकोसिस्टममा चाहिँ कसरी सहज ढङ्गबाट अगाडि लिएर जाने भन्ने हो। र अनि त्यसमध्येमा पनि यो सेवा प्रदायक भन्ने चाहिँ सबैभन्दा पहिला चाहिँ हामीलाई लाग्ने भनेको चाहिँ नेपाल सरकार अथवा चाहिँ गभर्मेन्ट अथवा सेमी गभर्मेन्ट इन्टिटिजले दिने जुन सेवा छ त्यो चाहिँ अटोमेट हुनु पर्यो। त्यो अटोमेसनमा गइसकेपछि बल्ल त्यो सेवाको बापतमा भुक्तानी गरिने कारोबारहरूलाई चाहिँ हामीले डिजिटल गरेर लिएर जान सकिन्छ। र नेपाल सरकारले आफूले नै दिने सेवाहरू नै डिजिटल्ली भइसकेपछि चाहिँ उसले चाहिँ डिक्टेट गरेर पनि अरू सेवा सुविधाहरू पनि डिजिटलमा जान सक्छ भन्ने मान्यता हो हाम्रो चाहिँ। र अनि यो पालिको बजेटमा र पहिलाको बजेटमा अलिकति फरक भनेको चाहिँ हामीले लागेको चाहिँ पहिला चाहिँ जस्तो किटेर नै जस्तो नेसनल स्विच चाहियो, नेसनल पेमेन्ट गेटवे चाहियो भनेर इन्फ्रास्ट्रक्चर्सको कुराहरू आउँथ्यो भने चाहिँ यो पालिको धेरैवटा बुँदाहरूमा चाहिँ सेवा नेपाल सरकारले दिने सेवाहरूलाई नै हामीले डिजिटलमा लिएर जान्छौँ भनेर चाहिँ किटेर लेखिएको कुरा छ। भनेपछि नेपाल सरकारले पनि यो सर्भिस प्रोभाइडरको जुन नेपाल सरकारले दिने गभर्मेन्टको सर्भिसेसहरूलाई चाहिँ डिजिटल गर्छु भने त्यो चाहिँ सराहनीय छ। इक्जाम्पलको लागि हामीले लियौँ भने धेरैवटा बुँदामा जस्तो हाम्रो ट्याक्स पेमेन्टलाई चाहिँ कम्प्लिटली अनलाइन गर्ने भनिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा गरिने जति पनि भुक्तानीको कारोबारहरू अथवा त्यसको प्रोसेसेसहरूलाई चाहिँ अटोमेट, जुन चाहिँ हाम्रो नेपालको डुइङ बिजनेसमा पनि एकदमै हाई पोइन्ट आउने चाहिँ आइटमहरू भयो।
नेपाल सरकारले आफैले गर्ने खर्चको कारोबारहरूदेखि लिएर अरू जस्तो अब स्टक एक्सचेन्जसँग रिलेटेड भयो, इन्सुरेन्सको कुराहरू पनि गरिएको छ, छिटो चाहिँ भुक्तानी गर्ने भन्ने। यो सबै यावत कुराहरूले गर्दाखेरि चाहिँ डिरेक्सन चाहिँ यो इन्फ्रास्ट्रक्चरमा भन्दा पनि नेपाल सरकार आफैले दिने सेवा सुविधालाई चाहिँ अटोमेसनमा जाने भन्ने कुरा अगाडि आएको भएको कारणले गर्दाखेरि चाहिँ यो पालिको बजेट चाहिँ केही ढङ्गबाट हामीले यसलाई चाहिँ इम्प्लिमेन्ट गराउनेतिर लग्यौँ भने चाहिँ डिरेक्सन चाहिँ राम्रो नै हुन्छ जस्तो लाग्छ। र अनि हामी जस्तो किसिमको सेवा प्रदायक अथवा जो यसमा यही क्षेत्रमा लागेकोहरूको लागि चाहिँ राम्रो अपर्च्युनिटी पनि छ जस्तो लाग्छ। राम्रो अपर्च्युनिटी छ जस्तो लाग्छ नभन्दा राम्रो अपर्च्युनिटी छ, तर इन्फ्रास्ट्रक्चर चाहियो नि। सरकारको सम्पूर्ण कार्यालय अफर छ, सरकारले सरकारी कामहरूलाई चाहिँ डिजिटलाइज गर्ने, पेमेन्ट सिस्टम पनि डिजिटलाइज यसको लागि एउटा ठुलो इन्फ्रास्ट्रक्चर चाहिन्छ। स्विचिङ नेसनल स्विच नै चाहियो, नेसनल क्युआर चाहियो। यसका रिक्वायरमेन्ट्सहरू ठुलो छन् जसको लगानी पनि एकदमै बृहत हुने अवश्य छ। त्यतातिर तयारी गरिरहेको छ, हामीले त्यसको तयारी गरिरहेका छौँ। अदरवाइज भनौँ न आजको यो उपलब्ध घिरघिरे नेट इन्टरनेटले नै फेल हुन्छ, किनभने सरकारले भ्रष्टाचार हुन दिन्न भनेर भनिरहँदाखेरि भ्रष्टाचार रोक्न सक्ने वान अफ द बेस्ट टुल यही हो गभर्मेन्ट सेक्टरमा। तर यो त इम्प्लिमेन्ट हुनलाई यसमा त एउटा पनि एररलेस बनाएर लिएर जानुपर्ने छ। तपाईँ के देख्नुहुन्छ, हाम्रो तयारी कहाँ पुगिरहेको छ? धन्यवाद सर। यसमा मुख्य मैले भन्नुपर्दा चाहिँ सरकारले दिने जुन सेवा सुविधाहरू छ, सेवा सुविधाको एउटा कम्प्लिट प्याकेज मध्येको एउटा वान अफ द काम भनेको अनलाइन पेमेन्ट पनि एउटा हो। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल लागि भन्छु। हामीले चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि नै माननीय मन्त्रीज्यू पद्म अर्यालको नेतृत्वमा चाहिँ यो जग्गा प्रशासनलाई चाहिँ हामीले डिजिटाइज गरौँ, एउटा ठुलो चाहिँ ग्याप यहाँनिर छ भनेर चाहिँ हामीले त्यसमा होम गर्न थाल्यौँ। र त्यसमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू चाहिँ सुरुबाट स्टार्ट नै थियो। जस्तै नेपालको जति पनि हाम्रो प्रशासन यन्त्रको कुराहरू छ, सबै कुराहरू चाहिँ हाम्रो पेपर बेस्ड एडमिनिस्ट्रेसन छ, भनेको कागजीको छ। जस्तै हामीले जति पनि बडापत्रमा चाहिँ हाम्रो चाहिँ यो कार्यविधिमा जति पनि कुरा सेवा सुविधा प्रवाहको कुराहरू छन्, सबै कुराहरू चाहिँ फारम बेस्ड छन्। फारम बेस्ड कुराहरूले चाहिँ हामीले डिजिटल ट्रान्सफर्मेसन गर्नको लागि चाहिँ अलिकति कानुन संशोधन गर्नुपर्ने देखिन्छ। र त्योभन्दा पनि मुख्य कुरा भनेको हामीले हाम्रो मानसिकतामै संशोधन गर्नुपर्ने चाहिँ देखिन्छ। मैले यसमा चाहिँ हाम्रो मालपोत कार्यालयको चाहिँ मैले किन इक्जाम्पल लिन खोजिरहेको छु भने चाहिँ मालपोतमा पनि हामीले हेऱ्यो भने नेपालभरिका सबै ढड्डामा भएका कुराहरूले सबैभन्दा पहिले त्यसलाई डिजिटाइज गर्नु पर्यो। डिजिटल भइसकेपछि बल्ल त्यो इन्फर्मेसनलाई चाहिँ डिजिटली एक्सेस हुने भयो। र कुनै पनि अब भनौँ न जग्गा चाहिँ नामसारी गर्नु पर्यो भने चाहिँ आजको दिनमा तपाईँले हेर्नुभयो भने 80% काम चाहिँ घर बसी गर्न सक्ने स्थिति छ। त्यो किन सम्भव भयो भन्दाखेरि चाहिँ पहिलो काम भनेको हाम्रो जति पनि अफिसमा चाहिँ कागजमा अथवा ढड्डामा भएको कुराहरू छ, त्यो सबै कुराहरूलाई चाहिँ हामीले एउटा अभियानको रूपमा नै त्यसलाई डिजिटाइज गऱ्यौँ। डिजिटाइज गरिसकेपछि बल्ल अब हामी चाहिँ डिजिटल सर्भिस डेलिभरीको केसमा चाहिँ हामी जान सक्ने भयो। यो चाहिँ मालपोत कार्यालयको मात्रै नभएर सम्पूर्ण सरकारी अफिसहरूको मैले लगभग हामी त्यही लाइनमै देख्छौँ। त्यसै कारणले चाहिँ अब हामीले यसमा चाहिँ यो अनलाइन पेमेन्ट पनि एउटा पार्ट हो। तर अनलाइन पेमेन्ट मात्रै आउँदाखेरि चाहिँ जुन अघि तपाईँले जुन एउटा इन्फ्रास्ट्रक्चर कुरा गर्नुभयो, त्यो इन्फ्रास्ट्रक्चर चाहिँ मैले अरू इन्फ्रास्ट्रक्चर भन्दा पनि सरकार आफ्नैको एउटा मानसिकता र प्लस अहिलेको जुन एडमिनिस्ट्रेसन यो प्रशासन जुन प्रक्रिया छ, स्वभाव छ, त्यसलाई नै ट्रान्सफर गर्नुपर्ने चाहिँ मैले त्यहाँ एउटा ठुलो चुनौती चाहिँ त्यहाँनिर देख्छु। र यसमा चाहिँ जस्तै अब तपाईँले अर्को इन्फ्रास्ट्रक्चर कुरा गर्दाखेरि चाहिँ यो ब्याङ्कहरूकोमा पनि हेऱ्यो भने चाहिँ अब त्यो ब्याङ्किङ सिस्टमलाई सेक्युर कसरी गर्ने होइन, कस्टमरलाई चाहिँ सर्भिस कसरी दिने भन्ने कुराको लागि चाहिँ ब्याङ्कहरूले करोडौँ खर्च गरिरहेको हुन्छ। त्यसमा पनि त्यो ब्याङ्कमा त्यो एक्सपेन्सको लागि चाहिँ इस्यु नै रहँदैन। जुन तपाईँले चाहिँ यो अनलाइन पेमेन्टको लागि जुन इन्फ्रास्ट्रक्चर देख्नु भएको छ, केही हदसम्म चाहिँ सरकारी तौरबाट पनि त्यो कुरा अगाडि बढिसकेको छ। र त्यो सँगसँगै चाहिँ प्राइभेट कम्पनीहरूले पनि यो त्यो उनीहरूको लागि बिजनेस हो, र यो चाहिँ यो फाइनेन्सियल बिजनेस भएको हुनाले चाहिँ उनीहरूले जुन हदसम्मको पनि इन्भेस्टमेन्ट यसमा जरुरी छ, त्यो इन्भेस्टमेन्ट गरेर चाहिँ त्यो एक लेभलमा चाहिँ त्यहाँ पुगिसकेको स्थिति छ। र नेपाल सरकारको पनि कुरा गर्ने भने चाहिँ 2 वर्ष अगाडिदेखि नै सरकारले आफ्नै एउटा चाहिँ स्विच स्थापना गर्ने भनेर नेपाल नेसनल पेमेन्ट गेटवे स्थापना गर्ने भनेर 25 करोड रुपियाँ खर्च गरेर एउटा चाहिँ स्विच किनिसकेको अवस्था छ। तर मुख्य हामी कहाँनिर चुक्यौँ भन्दाखेरि चाहिँ त्यो स्विचलाई इम्प्लिमेन्ट गर्ने फेजमा चाहिँ त्यो इम्प्लिमेन्ट नभइकन त्यो टेक्निकल्ली एउटा सर्भरमा मात्रै छ। त्यसलाई चाहिँ हामीले अब सञ्चालनमा ल्याउनुपर्छ भनेर तपाईँले यो पालिको बजेटमा पनि हेर्नुभयो भने चाहिँ राष्ट्रिय के अरे हाम्रो चाहिँ पेमेन्ट गेटवे चाहिँ स्थापना गरिनेछ भनेर भनिएको छ। त्यसको लागि चाहिँ चाहिने जुन सफ्टवेयर सिस्टम हो त्यो अलरेडी पर्चेज भइसकेको छ। अब यसलाई कार्यान्वयन लान मात्रै हामीले जुन बाँकी हो। धन्यवाद सर। अब निलेश सर, नेसनल पेमेन्ट गेटवे कति महत्त्व राख्छ यसले? अहिले स्विचिङकै हिसाबले हेर्ने हो भने 3वटा प्लेयर भनौँ 3-4वटा प्लेयरहरूले आफ्नो सानो स्विचिङ यो गरिरहेको छ। एउटा तपाईँहरू हुनुभयो, एउटा नेप्स भयो, एउटा केही नोबेल हिमालयन जस्ता ब्याङ्कहरूसँग आफ्नो स्विचिङ क्यापासिटी भएको हो। अरू बाँकी त यही सेयरिङमा छ।
हामीलाई यो नेसनल पेमेन्ट गेटवे नै चाहिँ किन आवश्यक हो? यसमा म अलिकति पहिला त्यो हजुरको एनपिसी नेसनल पेमेन्ट गेटवेमा जानुभन्दा अगाडि चाहिँ जस्तो हाम्रो यहाँ नेपालको धेरै हदसम्म चाहिँ पब्लिक कन्जम्सनको लागि पनि के पनि छ भन्दाखेरि जस्तो नेपालमा चाहिँ पेमेन्टसँग रिलेटेड नै कुरा गर्दाखेरि पनि पेमेन्टको इन्फ्रास्ट्रक्चर छैन, पुग्दैन भन्ने कुरामा चाहिँ म अलिकति त्यसमा चाहिँ भिन्न मत राख्न चाहन्छु। त्यो भनेको चाहिँ जस्तो भनौँ न नेसनल यो जति पनि पेमेन्ट सिस्टम्सहरू छ, चाहे त्यो हाम्रो क्यास बाहेकका जति पनि पेमेन्ट सिस्टम आरटिजिएस सम्मका वालेटदेखि लिएर चेक, आइपिएस, यो हाम्रो मोबाइल ब्याङ्किङ, इन्टर ब्याङ्किङ, कर्पोरेट च्यानल जति पनि पेमेन्ट सिस्टम्सहरू छ, त्यसलाई हामीले कम्पेयर गर्यौँ भने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जे जति पनि एउटा नेसनल पेमेन्ट सिस्टम्सहरू अथवा चाहिँ रिटेल पेमेन्ट सिस्टममा चाहिने जति पनि इन्फ्रास्ट्रक्चर छ, त्यो नभएको होइन, हामी कहाँ छ। चाहे त्यो चाहिँ हामी जस्तो किसिमको संस्था, ब्याङ्क आफैले गरेको होस् अथवा चाहिँ प्राइभेट प्लेयरहरूले गरेको, त्यो नभएको होइन। तर त्यसको डेफिनेटली चाहिँ स्केल अप गर्नको लागि चाहिँ डेफिनेटली हामीले कामहरू चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ। र अनि यहाँ भएका इन्फ्रास्ट्रक्चर्सहरू पनि अन्तर्राष्ट्रिय स्तरका नै बेन्चमार्क सिस्टम्सहरू नै भएको कारणले गर्दाखेरि त्यसमा पनि दुविधा लिनुपर्छ जस्तो लाग्दैन। खालि अब स्केल अप गर्नको लागि पनि जति पनि इन्टिटिजहरू छ त्यो अल्टिमेटली त सर्भिस प्रोभाइडर्सहरूले चाहिँ आफ्नो बिजनेस प्रोसेसेसहरू अटोमेट गरिसकेपछि पेमेन्ट भनेको त एउटा लास्टमा कुनै पनि सेवा अथवा सुविधाको बाबतमा भुक्तानी गर्नको लागि मात्रै हो नि त। भएकोले त्यो सेवा सुविधा दिने इन्स्टिट्युसन्सहरूको चाहिँ अटोमेसन्स नभएसम्म चाहिँ पेमेन्ट सिस्टम्सहरू चाहिँ स्केल अप नहुने हो। अब त्यो भनिसकेपछि चाहिँ हाम्रो मल्टिपल पेमेन्ट सिस्टम्सहरू आइसकेपछिको अवस्थालाई चाहिँ बेसिकली जोड्नको लागि भनौँ न इन्डिपेन्डेन्ट पनि गर्न सकिन्छ। हरेक ब्याङ्कको आफ्नै स्विच, कार्डको लागि अलग, मोबाइल ब्याङ्किङ, इन्टर ब्याङ्किङको लागि अलग, अथवा चाहिँ कुनै 4-5वटा ब्याङ्क अथवा 10-15वटा ब्याङ्कहरू मिलेर पनि गर्न सकिन्छ। तर त्यसलाई चाहिँ अब अलग अलग राखेर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ भोलि गएर चाहिँ क्रस ट्रान्ज्याक्सन्सहरू भन्छौँ हामीले, अथवा इन्टर इन्टिटी ट्रान्ज्याक्सन्सहरू हामीले गराउने बेलामा चाहिँ अलिकति डिफिकल्टिजहरू हुने, रिस्कहरू बढ्ने, कस्ट बढ्ने, इन्भेस्टमेन्ट पनि बढेर जान्छ भने त्यसलाई चाहिँ एक ठाउँमा लिएर आएर एउटा कोलाबोरेटिभ मोडलमा अगाडि लिएर जानको लागि चाहिँ कुनै एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसनले चाहिँ स्विचिङको काम गरिदियो भने चाहिँ सजिलो हुन्छ भन्ने हो। त्यसको लागि चाहिँ जस्तो अहिले जति पनि हजुरले नाम लिनुभएको नेप्स, एससिटीदेखि लिएर हाम्रो इन्डिभिजुअल ब्याङ्कले गरिरहेको त्यो भनेको चाहिँ कार्डको स्विचिङको लागि भयो, भनेको कार्डको ट्रान्ज्याक्सन इन्टरअपरेबिलिटीको लागि भयो हैन। भने अब एनपिसीको केसमा पनि यसको स्कोपिङहरू हामीले हेऱ्यौँ भने चाहिँ नेपाल सरकारको कारोबारहरू गर्नको लागि उहाँहरूको नेपाल सरकारको चाहिँ रेभेन्यूदेखि लिएर खर्चको कारोबारहरू चाहिँ एउटै च्यानलबाट चाहिँ इन्टरअपरेबल लिएर आउनको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट सिस्टम जस्तो गरिकन चाहिँ लिएर आउन खोजिएको भन्ने बुझ्छौँ हामीले त्यो एनपिसीको जे जति पनि अहिले पब्लिक डकुमेन्ट्सहरू अभाइलेबल छ त्यसको आधारमा। तर त्यो भन्दै गर्दाखेरि चाहिँ जस्तो अन्डरलाइङ नेपाल सरकारकै कारोबारहरू गर्दाखेरि पनि आजको दिनमा पनि जस्तो नेपाल सरकारले जे जति पनि अहिले डिजिटल पेमेन्ट्सहरू उहाँहरूको एफसिजिओ को हाम्रो इलेक्ट्रोनिक फन्ड ट्रान्सफरको सिस्टमबाट गरिँदैछ, अथवा चाहिँ रेभेन्यू कलेक्सनको लागि चाहिँ रिम सिस्टममा चाहिँ गरिँदैछ। त्यसमा पनि आजको दिनमा नेपाल सरकारको खर्चको कारोबारहरूको हकमा करिब 60 देखि 65% कारोबारहरू चाहिँ डिजिटल्ली नै गइरहेको छ। त्यसमा चाहिँ केही हदसम्म चाहिँ एनसिएचएल को इन्फ्रास्ट्रक्चर पनि हाम्रो युज भइरहेछ भने कलेक्सनको हकमा अमाउन्ट टर्म्समा करिब 6 देखि 7% जतिको चाहिँ रेभेन्यू कलेक्सन चाहिँ डिजिटली भइरहेछ। नम्बर टर्म्समा करिब 20% जतिको चाहिँ भइरहेको नै अवस्था हो नि। त्यसलाई अझ बढी भनौँ न अझ लार्ज स्केलमा र स्केल अप गर्नको लागि चाहिँ यो एनपिजी सिस्टम चाहिँ आउन लागेको हो भन्ने चाहिँ हामी बुझ्छौँ। त्यसमा अब यसलाई इम्प्लिमेन्टेसनको पर्सपेक्टिभबाट कसरी अगाडि जान्छ भन्ने चाहिँ हेर्न जरुरी हुन्छ, किन भन्दाखेरि यो इन्डिपेन्डेन्ट चल्दैन। यो जे जति पनि स्टेक होल्डर, ब्याङ्क वित्तीय संस्थादेखि लिएर हरेक इन्टिटी सर्भिस प्रोभाइडर्सहरू चाहिँ त्यो सबै जोडिनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ एउटा इन्टरमिडिएरी सिस्टमको रूपमा चाहिँ अगाडि आउन खोजिएको हो जस्तो बुझ्छौँ हामीले नेपाल सरकारको कारोबारको हकमा। यो जुन पेमेन्ट सिस्टम, नेसनल पेमेन्ट सिस्टम र नेसनल गेटवेको कुरो गर्दा अस्कर सर यसको कस्ट कति हुन्छ? किनभने यसको कस्ट एकदमै ठुलो हुन्छ र यसमा सेफ्टी बेला बेलामा हामीका कुरा आउने चाहिँ डाटा सेक्युरिटीको कुरो हुन्छ। कोर ब्याङ्किङ सिस्टमभित्र कुनै चिजले फेरि त्यो अप्ठ्यारो पार्देला भन्ने यो हल्ला बेला बेलामा पनि चल्छ र देखिया पनि तपाईँ एटिएम क्राइसिसहरू त हामीले देखिसकेका छौँ। सो यो एउटा भनौँ न मिलिटराइजेसन जोन कसरी बनाउने, यसमा त्यो एक्सपेन्सेस कसरी लिने, कन्टेन्जेन्सी प्लानहरू के हुन्छ, यसको कस्ट त निकै ठुलो हुन्छ। तर क्राइसिसमै काम गर्ने हो नि, जहिले पनि नयाँ जाने भनेको त क्राइसिसमा। अहिले कोभिडले त्यो एउटा बाटो त बनाइदिएको छ नि अहिले त्यहाँनिर जानलाई, सरकारलाई पनि स्टेप लिनलाई।
तपाईँ यसलाई अलिकति अझ इलाबोरेटेड एक्सप्लेन गरिदिनुहुन्छ कि? अजगरजी, हजुरको म्युट छ हजुर। सरी म त म्युट गरेँ। अनि जुन नेसनल पेमेन्ट गेटवेको जुन कुरा छ, जुन कस्टको कुरा छ, कस्टको कुरा गर्दाखेरि चाहिँ नेसनल पेमेन्ट गेटवे म त्यहाँ जानुभन्दा अगाडि नै पर्चेजको खरिद प्रक्रिया अगाडि बढिसकेका थियो। त्यसै कारणले चाहिँ त्यसमा एक्चुअल कस्ट कति लाग्यो भन्ने कुरा चाहिँ मैले अलि अन्दाजी मात्रै गर्न सक्छु। तर यो बाहेक चाहिँ जस्तै जुन हामीले सेक्युरिटीको जुन कुरा गर्दाखेरि चाहिँ नेपाल र हामी नेपाली र नेपाली संस्थाहरू भनेको यो पेमेन्ट गेटवे अथवा भनौँ न यो वालेट अथवा अनलाइन पेमेन्टको केसमा चाहिँ हामी ग्लोबल अरू देशहरूको संस्थाहरूको जसरी कन्ज्युमर भए हामी पनि त्यसरी कन्ज्युमर नै हो। त्यस कारणले यसमा चाहिँ हामीले एउटा विशिष्ट छुट्टै किसिमको चाहिँ हामीले सेक्युरिटी कन्सर्न लगाउने भन्दा पनि ग्लोबली चलेको, ग्लोबली वेल टेस्टेड र ग्लोबली एक्सेप्टेड सेक्युरिटी मेकानिजम के छ त्यही कुरा नै हामीले नेपालमा युज गर्ने हो। जस्तै त्यसको लागि पनि आइएसओ स्ट्यान्डर्डको अलिकति त्यहाँ पनि त्यो स्ट्यान्डर्डहरू पनि हुन्छन्। त्यो स्ट्यान्डर्डलाई फलो गर्यो भने पनि हामीले हाम्रो टेक्नोलोजी, हाम्रो डेटालाई मजाले त्यसलाई चाहिँ हामीले सेभ गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि जस्तै कुनै पनि ब्याङ्कले कोर ब्याङ्क सिस्टम चाहिँ आफै बनाएको होइन, बाहिरबाट पर्चेस गरेको हो। त्यस कारणले कोर ब्याङ्क सिस्टम बनाउने कम्पनीले नै एउटा स्ट्यान्डर्ड तोकेको हुन्छ र त्यो स्ट्यान्डर्ड नै हामीले फलो गरेको हुन्छौँ र त्योभन्दा दायाँ बायाँ हामीले गर्न मिल्दैन। त्यसै गरेर चाहिँ यसमा चाहिँ हामीले मेरो विचारमा हामीले नयाँ केही गर्नुभन्दा पनि ग्लोबल स्ट्यान्डर्ड जे छ, ग्लोबल ट्रेन्ड जे छ त्यसलाई फलो गर्दा हुन्छ जस्तो लाग्छ। त्यति भनिसकेपछि जस्तो यो इको सिस्टममा लास्टमा युजर आउँछ, तर अहिले जुन किसिमको चाहिँ पेमेन्ट गेटवेहरू उपलब्ध छन् या मोबाइल वालेट भनौँ या वाट एभर त्यो जुन सिस्टम लिएर आएका छन्, करिब पेमेन्ट सर्भिस प्रोभाइडर त 13वटा छन् यहाँ, तर त्यो युजर फ्रेन्डली पनि छैन होइन। 13वटाको लागि 13वटा क्युआर कोड मर्चेन्डाइजरले राख्नुपर्ने छ। मर्चेन्डाइजरको सङ्ख्या एकदमै कम छ र मोस्ट अफ द मर्चेन्डाइजर कहाँ अलिकति युज हुने भनेको कार्ड, त्यो पस मेसिनमै बरु दे प्रिफर द्याट के, किनभने यो युजर फ्रेन्डली नहुनु। सो वाट आर द ल्याकिङ इन यो? मान्छे युजर फ्रेन्डली नभएमा सरकारले जति खर्च गरे पनि हुँदैन। सो हाम्रो त्यहाँनिरको एरियाको प्रब्लम ग्रे एरिया के हो? यसमा मलाई के निलेश सरलाई प्रश्न चाहिँ यो यहाँलाई नै मैले सोधिरहेको, किनभने यो मार्केटमा तपाईँहरू पनि हुनुहुन्छ। तपाईँले भनेको कन्सर्न एकदम ठिक हो। जस्तै आजभन्दा यो अलि त बरु क्युआर त बरु पछि आएको हो। योभन्दा अगाडिको पनि जति पनि कार्डको पेमेन्ट हामीले हेऱ्यो भने चाहिँ कुनै पनि एउटा पसलले मास्टर कार्डको एउटा चाहिँ पोस्ट मेसिन राखेको हुन्छ, भिसाको अर्को पोस्ट मेसिन राखेको हुन्छ, युनियन पेको अर्को राखेको हुन्छ। त्यो अब इन्डिभिजुअल कम्पनी इन्डिभिजुअल स्विचको आफ्नो हुने नै भयो। यसमा चाहिँ हाम्रो इन्डियाको ट्रेन्डले हामीले इन्डियाले के गरेर यो प्रब्लम सल्भ गर्न इन्डियाले के गरेर हामी त्यहाँबाट के सिक्न सक्छौँ भने हेऱ्यो भने चाहिँ इन्डियामा पनि एउटा एनपिसिआई नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया भनेर एउटा नन प्रफिट अर्गनाइजेसन छ। उसले चाहिँ होइन भारत क्युआर भनेर उसले डिफाइन गरेछ है, भारत क्युआर डिफाइन गरेछ र सबैले चाहिँ त्यो कम्प्लायन्स गर्नुपर्ने गरी आएको छ। तर त्यसको लागि पनि इन्डिया सरकारले चाहिँ राष्ट्रिय स्तरमा एउटा चाहिँ छुट्टै एउटा बोर्ड गठन गर्यो, नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया भनेर गठन गर्यो। त्यो एनपिसिआईलाई सबै अरू संस्थाहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न मदर संस्थाको रूपमा चाहिँ त्यसलाई एक्सेप्ट गरेर अगाडि बढे, जसले गर्दाखेरि चाहिँ इन्डियामा जुन किसिमको तपाईँले जुन एउटा चाहिँ प्रब्लम आइडेन्टिफाई गर्नुभएको छ त्यो इन्डियामा आज एक हदसम्म चाहिँ त्यो सल्भ भएको छ। नेपालको केसमा पनि हामीले त्यसलाई लाने हो भने चाहिँ नेपाल सरकारले कुनै एउटा चाहिँ होइन एनपिसिआईको मोडलको एउटा नन प्रफिट एउटा चाहिँ संस्था क्रिएट गरोस् र त्यो संस्थाले चाहिँ अब रेगुलेट गर्नको लागि हामीसँग राष्ट्र ब्याङ्क छ, तर यो संस्थाले चाहिँ प्रवर्धन गर्ने काम गरोस् होइन। एउटा चाहिँ पोलिसी डिफाइन गरेको पोलिसीलाई प्रमोट गर्ने काम चाहिँ यो संस्थाबाट होस्। अनि त्यो भयो भने चाहिँ तपाईँले भने जस्तो त्यो लाइनमा चाहिँ हामी जान सकिन्छ जस्तो लाग्छ। निलेश सर, यति सब कुरा गरिरहँदाखेरि वी क्यान डिस्कस एकाडेमिकली भेरी सिरियस इस्युज, सिरियस नोट या एकदमै एडभान्स टेक्नोलोजीहरूको कुरा गर्न सक्छौँ। तर मेरो विचारमा हामीले रिड गर्दा अर्को एउटा बेसिक प्रब्लम यो डिजिटल क्यासलेस सोसाइटीमा जाने भनेर हामीले भनिरहँदाखेरि एज अ कन्ज्युमर अथवा मर्चेन्डाइजर वाट एभर तपाईँलाई नै पनि चाहिने रियल टाइम सेटलमेन्ट हो। त्यो रियल टाइम सेटलमेन्टमा हामी कुरै गरिरहेको छैनौँ। त्यो रियल टाइम सेटलमेन्ट नभएसम्म एट्र्याक्सन यसमा आउँदैन भने म सही हुँला या गलत हुँ? यसमा अलिकति बुझाइ पनि फरक हुन्छ जस्तो लाग्छ। म एज ए एन्ड कस्टमरको लागि चाहिँ मेरो खाताबाट पैसा मैले तिरेको रहेछु, मेरो खाताबाट पैसा जानु पर्यो, सम्बन्धित व्यक्तिले जुन हितग्राही छ बेनिफिसियरीको खातामा पैसा आउनु पर्यो। त्यो भनेको त रियल टाइम भयो। त्यसको एउटा दायरा हुन्छ।
हैन एउटा दायरा हुन्छ भन्नुलाई बेसिकली अनलिमिटेड अमाउन्ट अफ ट्रान्ज्याक्सन्सहरू चाहिँ त्यसरी रियल टाइममा नहुन पनि सक्छ। त्यसपछि जुन मेरो ब्याङ्क र जुन हितग्राहीको ब्याङ्क छ उसको बिचमा हुने सेटलमेन्टसँग त म कन्ज्युमरलाई मलाई कन्सर्नको कुरा नै होइन, त्यो कन्सर्न हुँदैन। तर इन्टायर इकोसिस्टम पेमेन्ट सिस्टम यसको चाहिँ जोखिम व्यवस्थापनमा चाहिँ यो चाहिन्छ, रेगुलेसनमा पनि चाहिन्छ। तर त्यो चाहिँ कस्तो हुन्छ भन्दा हजुरको पेमेन्ट सिस्टम डिफ्रेन्ट पेमेन्ट सिस्टम्स भन्नुको कारण नै त्यही नै हो खासमा। हामीसँग पेमेन्ट सिस्टम्स पनि फरक फरक हुन्छ, इन्स्ट्रुमेन्ट पनि फरक हुन्छ। अब जस्तो एक्जाम्पलको लागि हाम्रो नेपालमै हामी कन्सर्न गऱ्यौँ भने क्यासलाई छोड्यौँ भने हामीसँग वालेट पनि छ, स्टोर भ्यालु पेमेन्ट्सहरू जुन चाहिँ पहिला नै हामीले लोड गरेर राख्छौँ, खर्च गर्ने बेलामा चाहिँ हामीले माइक्रो पेमेन्ट्सहरूको लागि युज गर्छौँ। मोबाइल ब्याङ्किङ पनि छ, इन्टरनेट ब्याङ्किङ कनेक्ट आइपिएस छ, चेकको कारोबार गर्छौँ, स्विफ्ट गर्छौँ, आइपिएस गर्छौँ, आरटिजिएससम्म पनि छ। यसलाई हामीले हेऱ्यौँ भने चाहिँ यसमा गरिने कारोबारको रकम वालेटबाट आरटिजिएसमा बढ्दै जान्छ, तर भोल्युम अफ ट्रान्ज्याक्सन चाहिँ वालेटबाट आरटिजिएसमा चाहिँ घट्दै जान्छ। भने यसको आफ्नै किसिमको आफ्नै क्यारेक्टरिस्टिक्सहरू पनि हुन्छ, यसको रिस्क पनि फरक ढङ्गबाट हुन्छ। भनेपछि त्यो लो भ्यालु रिटेल पेमेन्ट ट्रान्ज्याक्सन्सहरू गर्ने बेला चाहिँ जस्तो वालेट, मोबाइल ब्याङ्किङ, इन्टर ब्याङ्किङ्सहरूको केसमा चाहिँ कन्भिनियन्सले ड्राइभ गरिरहेको हुन्छ। मलाई तुरुन्तै हरेक ठाउँमा मैले प्रयोग गर्न पाउनु पर्यो भने चाहिँ कन्भिनियन्स प्लस सर्भिसेसहरू चाहिँ बढी हुनु पर्यो। भएकोले यो जति पनि अहिले हामीसँग भएको पेमेन्ट सिस्टममा चाहिँ मैले कन्सर्न चाहिँ खासै इन्फ्रास्ट्रक्चर वाइज, पेमेन्ट सिस्टमको इन्फ्रास्ट्रक्चर वाइज चाहिँ खासै यहाँ जे हो बाहिर पनि त्यही नै हो। जुन एक्जाम्पल अहिले इन्डिया अथवा श्रीलङ्काको हामीले लियो भने पनि हुने त्यही नै हो। तर खाली फरक भनेको चाहिँ मैले त्यो मोबाइल ब्याङ्किङ अथवा इन्टर ब्याङ्किङमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ मैले के सेवा सुविधाहरू चाहिँ मैले त्यहाँ गर्न सक्छु त भन्ने कुराले चाहिँ ड्राइभ हुन्छ र त्यसले नै इकोसिस्टम कति डेभलप भएर गएको छ भन्ने कुरा चाहिँ देख्ने हो। यसलाई सेटलमेन्टसँग चाहिँ हामीले जोड्नु हुँदैन जस्तो लाग्छ। तर अब हाई भ्यालु ट्रान्ज्याक्सन्सहरू भयो, कर्पोरेट्सहरूको ट्रान्ज्याक्सन चाहियो, बल्कमा जाने ट्रान्ज्याक्सन्सहरू जस्तो नेपाल सरकारको केसमा स्यालेरी अथवा चाहिँ सोसियल सिक्युरिटी डिस्पर्सन बल्कमा हजारौँ लाखौँको ट्रान्ज्याक्सन गर्नु पर्यो, अथवा भनौँ न कर्पोरेट्सको चाहिँ फन्डिङ ट्रान्ज्याक्सन्सहरू गर्नु पर्यो, ब्याङ्कको ट्रेजरी ट्रान्ज्याक्सन, त्यसमा चाहिँ अब बिस्तारै पेमेन्ट सिस्टम अथवा चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ चेन्ज गरेर चाहिँ इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङबाट चाहिँ उहाँहरू केमा जानु पर्यो, चेकमा, आइपिएसमा, अब स्विफ्टमा अथवा आरटिजिएसबाट चाहिँ ट्रान्ज्याक्सन गर्नु पर्यो। भनेपछि युज केस अथवा चाहिँ सर्भिसको बेसिसमा हामीले इन्फ्रास्ट्रक्चर र इन्स्ट्रुमेन्ट सेलेक्ट गरेर ट्रान्ज्याक्सन गर्नको लागि चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ हामीसँग छ र अब यसको प्रयोग मात्रै बढाउने तिर चाहिँ हाम्रो एउटै चाहिँ अब्जेक्टिभ हुनुपर्छ जस्तो लाग्छ। अवश्य प्रयोग बढाउनु पर्ने। अस्कर सर, अब यति कुरो गरिरहँदाखेरि अरू एउटा नर्मल प्रब्लम्सहरू देखिएको त्यो चाहिँ म उठाउन चाहन्छु, किनभने डिजिटल क्यासलेस जाँदाखेरि अहिले भइरहेका र पछि आउन सक्ने प्रब्लम एउटा त एपिआई इन्टिग्रेसन्समा यसलाई पनि लार्जर गर्नलाई के तरिका हुन सक्छ? किनभने क्युएफएक्सको एउटा टिकट फेल खायो भने पुरा सिस्टमलाई नै हामीले चार्ज लगाउँछौँ, तर त्यो क्युएफएक्स सिस्टममा को चाहिँ स्टेक होल्डरहरू भइरहेको हुन्छन् होइन, त्यो कसरी त्यो फेल खान सक्छ? अनि त्यसको रिम्बर्समेन्टको मेकानिजममा जुन ढिलाइ हुन्छ नि, त्यसले पनि यसबाट लगइन गरेर इन्स्टल गर्नेहरू त्यसपछि अर्कोचोटि नआउने अवस्था रहन्छ के। यस्ता के जसलाई अरू देशहरूमा कसरी मिनिमाइज गरिएको हुन्छ? यति धेरै मर्चेन्डाइजर बनाउनु पर्ने हुन्छ त्यसले गर्दा। यसमा जस्तै अब तपाईँले भनेको कुरा एकदम ठिक हो। अब हामीले इक्जाम्पलको रूपमा चाहिँ क्युएफएसको कुनै टिकट काटेको कुरा, टिकट लिएको कुरा गरौँ होइन। कुनै पनि एउटा चाहिँ कस्टमरले क्युएफएसको टिकट पर्चेस गर्नु पर्यो भने चाहिँ यसमा कुन पार्टी इन्भल्भ हुन्छ भन्दाखेरि चाहिँ क्युएफएसको सिस्टम, कोर सिस्टम, त्यसपछि इन्टरनेट, जसले चाहिँ अब यदि उसले वालेटबाट काटेको भनेपछि वालेट सर्भिस प्रोभाइडर, यदि उसले ब्याङ्कबाट टिकट काटेको भनेपछि ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङको सिस्टम, र त्यसपछि ब्याङ्कको कस्टमर कुन ब्याङ्कमा छ त्यो ब्याङ्कको चाहिँ कोर सिस्टम लगायत चाहिँ अनि मर्चेन्टको कुन ब्याङ्कमा खाता छ त्यो अर्को सिस्टम भनेको मोटामोटी 4 देखि 5 वटा इन्टिटिज एउटा ट्रान्जेक्सनमा इन्भल्भ हुन्छ। यो केसमा चाहिँ जस्तै हामीले लास्ट 6-7 इयर्सको हामीले एक्सपिरियन्स हेऱ्यो भने चाहिँ सबैभन्दा धेरै ट्रान्जेक्सन हुने भनेको नेपाल टेलिकमको र एनसेलको हो होइन। सुरुको फेजमा पनि हामीले चाहिँ नम्बर अफ फेल ट्रान्जेक्सन हाई थियो, तर आजको दिनमा हामीले हेऱ्यो भने चाहिँ सबै इन्टिटिजहरूले चाहिँ आफ्नो सिस्टमलाई चाहिँ इन्डिभिजुअली नै त्यसलाई चाहिँ अलिकति तपाईँ सार्प गर्दै र त्यसलाई चाहिँ परिभाषित गर्दै लाँदाखेरि चाहिँ आजको दिनमा हामीले हेऱ्यो भने फेलियर रेट चाहिँ लेस देन 5% छ। तपाईँले भनेको जस्तै कुनै एउटा ट्रान्जेक्सन हुनको लागि चाहिँ नेपालमा हाम्रो इन्टरनेट पनि त्यति धेरै कन्सिस्टेन्ट छैन, हो त्यो कुरा सही हो। तर हामीले लास्ट 3 इयर्सकोमा पनि हेऱ्यो भने 3 वर्ष अगाडि चाहिँ एउटा स्थिति थियो, 2 वर्ष अगाडि अर्को स्थिति थियो, र आजको दिनमा चाहिँ अझ स्थिति त्योभन्दा बेटर छ। त्यसै कारणले चाहिँ जुन हाम्रो यो फेलियर हुनको लागि जुन यो इन्टिटिजहरू छ त्यो बिस्तारै चाहिँ स्ट्रिमलाइन हुँदै अब हामी चाहिँ फेलियर रेट एकदम कम, लेस देन 5% मा हामी पुगिसकेका छौँ जस्तो लाग्छ। र यो लङ रनमा पनि अब यो खालको कुराहरूको लागि त इन्डिभिजुअल अर्गनाइजेसनहरूले नै आफ्नो सिस्टमलाई चाहिँ
इन्डिभिजुअली नै त्यसलाई चाहिँ अलिकति बेटर र परिभाषित गर्दै लानुपर्छ र गइ पनि राख्छ जस्तो लाग्छ मलाई। यसलाई मुख्य हाम्रो यो जुन कोर नेसनल इन्टरनेट सर्भिस जुन छ त्यसको क्यापासिटी चाहिँ एकदमै फ्लोलेस नै यो हुनु पर्यो, सिमलेस इन्टरनेट हुनु पर्यो र विथ क्यापासिटी त हुनै पर्यो मिनिमम, अदरवाइज चाहिँ एभ्री टाइम हियर हुन सक्छ नि हैन। निलेश सर यति कोर गरिसकेपछि अब एक्सपान्सन, मर्चेन्डाइजर एक्सपान्सनमा यसको च्यालेन्जेस हेर्नु, किनभने हेर्नु न तपाईहरु सर्भिस अपरेटरहरु नै अहिले 9 जना भइसक्नुभयो। अल्दो यो केही त न्यू कमर्सहरु छन् जसले फुल फ्लेज काम गरिसकेका छैन, बट दे आर इन अ अपरेटर साइडमा आइरहेछन् र पेमेन्ट सर्भिस प्रोवाइडरको रूपमा 13 वटा छन्। प्रत्येक ब्याङ्कको आफ्नै मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ छ। क्रस कटिङ भइरहेछ के। किन क्रस कटिङ किन भयो म भनिरहेको छु भन्दा असगर सरले पनि यो फिल गर्नुभएको कुरा होला या प्लेयर्स तपाईहरुलाई पनि कनेक्ट आइपीएसमा फेल भयो। जुन मर्चेन्डाइजर एक्सपान्ड गर्नुपर्ने हुन्छ, यदि क्रस कटिङ मर्चेन्डाइजर एक्सपान्ड गर्ने हो भने एभरेज नेपालमा एउटा मर्चेन्डाइजर एक्सपान्सनको लागि लाग्ने खर्च एभरेज मैले आफैले एउटा समय अलिकति काम गरेर हेर्दाखेरि मिनिमम ओभरअल नेपालमा एभरेज ल्याउँदा 7,000 जति लाग्न सक्ने रहेछ। त्यो कुनै संस्थाले लगाएर गर्दाखेरि त त्यसलाई त त्यो सिधा लस देखिन्छ, अल्दो धेरैले एउटा लेभल अफ मर्चेन्डाइजर त बनाएको छ। सो यो क्रस कटिङले नै यसलाई यो खर्च, यसमा लाग्ने ओभरहेडहरु र यसमा भएको रिटर्न साह्रै नोमिनल रिटर्न अहिले ट्रान्ज्याक्सनको हिसाबले पनि भोल्युमको हिसाबले बाँच्नै नसक्ने अवस्था हुँदैन। यसमा हामीले यो दुई किसिमबाट हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो यो जति पनि अहिले पिएसपी पिएसओजहरु लाइसेन्स प्राप्त जति पनि संस्थानहरु छन्, नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त संस्थानहरु नै भएको कारणले गर्दाखेरि यो चाहिँ बढी भन्दा बढी चाहिँ यो हाम्रो मार्केट साइजको लागि चाहिँ कतिवटा चाहिँ संस्थानहरु चाहिँ सही र ठीक हो भन्ने कुरा हेर्ने राइट इन्टिटी चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो जस्तो लाग्छ। तर एज अ कस्टमरको पर्सपेक्टिभबाट हामीले हेर्ने हो रहेछ भने चाहिँ त नम्बर अफ सर्भिस प्रोभाइडर्स बढी भयो भने त कम्पिटिसनको कारणले गर्दाखेरि सर्भिस डेलिभरी पनि राम्रो हुन्छ, कस्टमा पनि हामीलाई चाहिँ किफायत नै भएर आउँछ भन्ने जुन नर्मल प्रिन्सिपल हो त्यसैबाट नै ड्राइभ हुनुपर्छ जस्तो लाग्छ। र अनि जहाँसम्म अब प्लेयर्सहरुको कन्सेप्टबाट नै हामीले हेर्ने हो रहेछ भने चाहिँ अहिले पनि जस्तो एनसीएचएल जस्तो किसिमको संस्थानहरुले चाहिँ पहिला के गर्यो भन्दाखेरि सुरुमा आएका जति पनि सिस्टम्सहरु चेक भनौं अथवा आइपीएस भनौं, हामीले बढी भन्दा इन्टरअपरेबिलिटी बिट्विन द ब्याङ्क्सको कन्सेप्टबाट हामीले अगाडि गयौं। र अनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पिएसपी पिएसओजहरुलाई लाइसेन्स दिइसकेपछि चाहिँ यो अब हाम्रो जस्तै किसिमको चाहिँ लाइसेन्सिङ भए पनि हाम्रो स्ट्रक्चर फरक छ। नेपाल राष्ट्र ब्याङ्क लगायतको ब्याङ्क वित्तीय संस्थानहरुको नै इन्भेस्टमेन्ट पनि भएको र हाम्रो अब्जेक्टिभ चाहिँ कोर बिजनेस सँगसँगै चाहिँ सर्भिस पनि र यो इकोसिस्टम डेभलपमेन्टको लागि चाहिने जुन एड अन इन्टरअपरेबिलिटी इन्फ्रास्ट्रक्चर्सहरु पनि हामीले चाहिँ बिल्डअप गर्नुपर्छ भन्ने अब्जेक्टिभबाट ड्राइभ भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले पिएसपी पिएसओजहरु लाइसेन्स दिन थालिसकेपछि चाहिँ उहाँहरुलाई पनि फेरि त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ पुनः उहाँहरूले चाहिँ लगानी गर्न नपर्ने गरिकन, जसले गर्दा इन्फ्रास्ट्रक्चरमा हुने चाहिँ जुन त्यो मल्टिपल इन्भेस्टमेन्ट्सहरु छ त्यो चाहिँ ड्युली कस्टमर अनबोर्डिङमा, मर्चेन्ट सर्भिसेस अनबोर्डिङमा अथवा त्यसको चाहिँ प्रमोसन्सहरुमा चाहिँ उहाँहरूले खर्च गर्न सकोस्। तर इन्फ्रास्ट्रक्चर पूर्वाधार चाहिँ एनसीएचएल जस्तो किसिमको संस्थाले जुन बनाइसकेको छ उहाँहरूलाई चाहिँ हामीले ओपन अप गरेर गएको छौं भने आजको दिनमा पनि जति पनि हाम्रो अहिले यो लाइसेन्स प्राप्त अथवा चाहिँ इभन एलओआई पाएकोहरूलाई पनि हामीले चाहिँ रेडिनेस गराएर चाहिँ अगाडि लिएर गइसकेको अवस्था भएको हामीले झन्डै 13-14 वटा जतिको यस्तो पिएसपी पिएसओजहरुलाई हामीले हाम्रो पूर्वाधारमा नै एक्सेस दिएको छौं। त्यो पनि अगाडि गएर के कामको लागि भन्दाखेरि मेनली भोलि गएर चाहिँ त्यो जुन इन्डिभिजुअल मर्चेन्ट अनबोर्डिङ अथवा चाहिँ भनौं न इन्डिभिजुअल सिस्टमहरु चाहिँ लिएर आएर चाहिँ एउटा कम्प्लिकेटेड सिस्टम गर्नुको सट्टामा चाहिँ हाम्रो कोर सिस्टमको थ्रुबाट चाहिँ इन्टरअपरेबिलिटीलाई सपोर्ट होस् भनेर चाहिँ हामीले इन्फ्रास्ट्रक्चरको सँगसँगै चाहिँ इन्टरनेशनल प्र्याक्टिसेसहरुमा अहिले चलेको छ ओपन एपीआई कन्सेप्ट भन्छ, जसलाई चाहिँ हामीले यहाँ चाहिँ यो एनपीआई भनेर चाहिँ एपीआई को बेसिसबाट चाहिँ सबै पूर्वाधारहरुमा जोड्न सकिने गरिकन चाहिँ हामीले अगाडि लिएर गएको अवस्था भएको कारणले हाम्रो अब्जेक्टिभ भनेको चाहिँ एनसीएचएल को विशेष गरेर अरु त्यो चाहिँ अब पीएसओ को पनि लाइसेन्सिङको हिसाबबाट पनि हामीले हेर्यौं भने पनि एनसीएचएल जस्तो किसिमको संस्थाले डाइरेक्टली सर्भिसेसहरु अनबोर्ड गर्दैन, हामीले त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चर पूर्वाधारहरु बनाइदिने हो। अनि यो पूर्वाधारमा चाहिँ
ब्याङ्कले अथवा पिएसपीहरूले चाहिँ त्यो सर्भिसेसहरू चाहिँ अनबोर्डिङ गर्यो भने चाहिँ त्यो सर्भिस चाहिँ बाँकी सबै जति पनि इन्टिटिजहरू यो इन्फ्रास्ट्रक्चरमा छ उहाँहरूले चाहिँ सर्भिस लिन सक्नुहुन्छ। भनेको कन्सेप्ट अफ ग्लोबल मर्चेन्ट्स भनेर भन्छौँ हामीले चाहिँ। एउटा कुनै इन्टिटीले चाहिँ यो इन्फ्रास्ट्रक्चरमा चाहिँ कुनै एउटा मर्चेन्ट अनबोर्डिङ अथवा सर्भिस अनबोर्डिङ भएको रहेछ भने चाहिँ त्यो सर्भिस चाहिँ पुनः फेरि चाहिँ अनबोर्डिङ गर्न नपरोस्, अनि त्यसको सट्टामा चाहिँ बरु हामीले चाहिँ अरू जुन हाम्रो विशेष किसिमको सेवाहरू जुन सर्भिस प्रोभाइडरहरू छ उहाँहरूलाई चाहिँ अनबोर्डिङ गर्नुपर्छ भन्ने बाट चाहिँ हामीले ड्राइभ गर्छ। जस्तो सर्भिसेसहरूको केसमा पनि एनसीएचएलले आजको दिनसम्म पनि हामीले चाहिँ दुई किसिमबाट हेर्छौँ सर्भिसेसहरू। एउटा चाहिँ कमर्सियल सर्भिसेसहरू भन्छौँ जुन चाहिँ हामीले चाहिँ कन्भेन्सनल सर्भिस जस्तो युटिलिटी पेमेन्ट, एनटिसी, एनसिएल, आइएसपी, स्कुल कलेजेसहरूको फी जुन चाहिँ आजको दिनमा पनि यो इकोसिस्टममा चाहिँ मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, वालेट्सहरूले पनि सबैले प्रोभाइड गरिरहेको छ। अर्को हामी भन्छौँ चाहिँ नन कन्भेन्सनल सर्भिसेसहरू भनेर भन्छौँ जुन चाहिँ आफै पनि डिजिटलमा नआइसकेको तर केही हदसम्म चाहिँ हामीले फेसिलिटेसन गरिदियो भने चाहिँ उहाँहरूको प्रोसेस डिजिटाइजेसन पनि हुने अनि इकोसिस्टममा अनबोर्डिङ गराउनको लागि चाहिँ सहजीकरणको पनि भूमिका खेलिदिनु पर्ने इन्टिटिजहरू जस्तो गभर्मेन्ट भयो, सेमी गभर्मेन्ट इन्स्टिट्युसन्सहरू भयो, लार्जर कर्पोरेट्सहरू भयो भने उहाँहरूलाई चाहिँ हामीले डिरेक्ट इन्डिरेक्ट चाहिँ फेसिलिटेसन गरेर पनि उहाँहरूलाई चाहिँ अनबोर्डिङ गराइदिरहेको ब्याङ्कको थ्रुबाट चाहिँ अनबोर्डिङ गराइदिरहेको छ भने, तर त्यो अनबोर्डिङ गरिसकेपछि त्यो सर्भिसेस चाहिँ हाम्रो प्लेटफर्ममा मात्रै हुनुपर्छ भन्ने मानसिकता हुनु भएन र हामीले गर्दैनौँ त्यसमा। त्यो चाहिँ बाँकी जति पनि यसमा आबद्ध भएका जति पनि सदस्य ब्याङ्क वित्तीय संस्था अथवा पिएसपीहरू छ उहाँहरूले पनि त्यो सर्भिस चाहिँ आफ्नो कस्टमरलाई दिन सक्नुभयो भने चाहिँ मोर अफ ए भनौँ न कन्सेप्चुअली चाहिँ कोलाबोरेटिभ मोडलमा चाहिँ कस्टमर पनि र सर्भिसेसहरू पनि त्यो कोलाबोरेटिभ मोडलमा अगाडि गयो भने चाहिँ यो सस्टेनेबल पनि हुन्छ। यो बिजनेस इकोसिस्टम बढाउनलाई पनि हामीलाई सहयोग गर्छ र जुन हाम्रो अहिले नम्बर अफ प्लेयर्सहरू बढेर गएको छ उसको लागि पनि हाम्रो चाहिँ राम्रै साइज अफ बिजनेस चाहिँ क्रिएट गराउन सकिन्छ जस्तो लाग्छ। अनि त्यसमा चाहिँ हामीले की रोल खेल्न चाहिँ एनसीएचएलले खेल्दै आएको छ अहिलेसम्म चाहिँ। हजुर सर। अजगर सर, यति कुरो गरिसकेपछि हामीलाई यहाँ जानै छ डिजिटल क्यासलेस सोसाइटी हुन्छ आज नभए भोलि नभए पर्सि करिब करिब पृथ्वी नै त्यहाँ पुग्छ भन्ने कुरामा एटलिस्ट एउटा वर्ग कन्भिन्स छ। अब गुड गभर्नेन्सको लागि सबभन्दा ठुलो भनेको नै यो डिजिटाइजेसन अफ द प्रोजेक्ट्सहरू, यो त्यसपछि यसको पेमेन्ट सिस्टम डिजिटल होस् भन्ने हो। यसको लागि गुड गभर्नेन्सको लागि धेरै टाइटलमा संसारका धेरै यो डोनर एजेन्सिज र डोनर पार्टनर्स डिपिजहरू या युएनडिपीले नेपाललाई सहयोग गर्न सक्छ, यो पनि सबैलाई थाहा छ। तर वाइ वी आर नट इन्ट्रेस्टेड? एउटा स्याम्पल एक्जाम्पलबाट म सुरु गर्न चाहन्छु। युएनडिपीले पछिल्लो 4 वर्षदेखि नेपालमा नगरपालिकाहरूमा यो जुन नक्साको एउटा चाहिँ डिजिटाइजेसनको काम गरिरहेको थियो, काठमाडौँ ललितपुरबाट सुरु गरेर। तर यो 4 वर्षमा जम्मा 4वटा नगरपालिकामा पुगेको छ, त्यसमध्ये पनि फुल फ्लेज कीर्तिपुरमा मात्र भइरहेको छ। नो बडी इज इन्ट्रेस्टेड छ डिजिटाइजेसनमा। द सिरियस पार्ट यो छ, यहाँ कहाँनिर मिसिङ छ सर? यसलाई यो ठुलो एरिया होला। तपाईँको कन्सर्न चाहिँ ठिक हो र यसमा चाहिँ मलाई अर्को कुरा, नेपाल सरकारको अहिले जति पनि नेसनल प्राइड बोकेका यो आइटीको प्रोजेक्टहरू छ प्राय चाहिँ फरेन फन्डेड नै हो। जस्तै इक्जाम्पलको लागि चाहिँ नेसनल आइडीको जुन पाइलट प्रोजेक्ट हामीले पहिला गरियो 1 लाख समथिङ हजार चाहिँ इनरोल भयो, त्यो सबै चाहिँ एडिबीबाट फन्डेड थियो। ड्राइभिङ लाइसेन्सको जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट पनि एडिबी फन्डेड नै हो। र त्यो सँगसँगै जस्तै भूमि सुधारको भयो भने अनि यो हाम्रो सर्वोच्च अदालतको भयो, यो सबै प्राय 5-7वटा चाहिँ नेसनल प्राइड बोकेका जुन आइटीको ट्रान्सफर्मेसनको प्रोजेक्टहरू छ त्यो सबै चाहिँ ऊ नै हो, के अरे डोनर फन्डेड नै हो। र अनि जुन तपाईँले नगरपालिकाको कुरा गर्नुभयो, नेपाल नगरपालिकाको लागि चाहिँ एउटा मास बन्ने सिस्टम बनिएको थियो। त्यो मास बन्ने सिस्टम चाहिँ काठमाडौँ महानगरपालिकादेखि लिएर धेरैले चलाउन खोजेको पनि थिए। तर अब अलिकति त्यो टेक्निकली कहाँनिर चाहिँ एउटा चाहिँ ग्याप भयो है, जसले गर्दाखेरि चाहिँ जुन ठाउँमा चाहिँ यो टेक्निकली एउटा चाहिँ प्रोडक्ट तयार भएर अनि इन्स्टल पनि भयो, इन्स्टल भइसकेपछि चाहिँ त्यसलाई सञ्चालन गर्ने फेजमा चाहिँ अब सपोर्टको कमी भयो कि के कमी भयो, जसले गर्दाखेरि चाहिँ तपाईँले भने जस्तै गरेर चाहिँ त्यो राम्रोसँग सञ्चालन हुन सकेन। तर त्यो भनेको चाहिँ हाम्रो कम्प्लिट टेक्निकल एउटा चाहिँ ल्याक हो। तर यो भन्दैमा चाहिँ अब हामी डोनर एजेन्सीको सपोर्ट हामीलाई चाहिँदैन भन्ने लाइनमा चाहिँ नेपाल सरकार छैन जस्तो लाग्छ। र अनि जति पनि हाम्रा नेपालमा मेजर कामहरू भएको छन् बाहिरको फन्डेडबाट नै भएको छन्। र अब मेरो आफ्नो अन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले एक लेभलको आइटीको जुन हाम्रो ट्रान्सफर्मेसन छ, यो गभर्मेन्ट सर्भिस डेलिभरीको जुन हामीले एउटा ट्रान्सलेसनको जुन हामीले चाहिँ एउटा एजेन्डा र अभियान सञ्चालन गरेका छौँ, त्यसमा चाहिँ अब हामी 0 लेभलमा छैनौँ होइन। हरेक निकायसँग केही निकाय सफ्टवेयर सिस्टम छन्। जस्तै हामीले हेऱ्यो भने ड्राइभिङ लाइसेन्सको एउटा चाहिँ भनौँ न
14-15 करोड खर्च गरेर बनाएको एउटा चाहिँ अनलाइन सिस्टम पनि छ। र पासपोर्टको पनि हामीले हेऱ्यो भने चाहिँ फ्रान्सबाट किनेको चाहिँ यो ग्लोबल स्ट्यान्डर्डको एउटा सफ्टवेयर सिस्टम छ। नेसनल आइडीको प्रोजेक्ट भयो। जो लगायत चाहिँ यसरी हरेक सिस्टममा हरेक अथवा मेजर मन्त्रालयहरू र मेजर निकायहरूमा चाहिँ केही न केही सफ्टवेयर सिस्टम चाहिँ छ। हामी कहाँनिर चुकिरहेको छौँ भन्दाखेरि चाहिँ एउटा सिस्टमको डाटाबेसलाई एउटा सिस्टमको डाटालाई चाहिँ अर्को सिस्टमले चिन्दैन। जसले गर्दाखेरि चाहिँ हामीले अफिसभित्र गर्ने कामहरू चाहिँ हामी त्यसलाई डिजिटाइज गऱ्यौँ, अटोमेसनमा पनि लग्यौँ। तर त्यसले त्यो अटोमेसनमा लैसकेपछि नागरिकले पाउनु पर्ने जुन सेवा सुविधाको जुन एउटा चाहिँ सहजताको फिल गर्नुपर्ने हो, त्यहाँनिर चाहिँ हामीले ल्याक देख्यो। ल्याक किन देख्यो भन्दाखेरि चाहिँ यसमा मैले दुईटा पार्ट देख्छु। एउटा पार्ट भनेको जुन हाम्रो गभर्मेन्ट सर्भिस डेलिभरीको, मैले अघि पनि भने गभर्मेन्ट सर्भिस डेलिभरीको जुन हाम्रो पुरानो संरचना छ, एउटा चाहिँ यो फारम भरेर ल्याउनु पर्ने, सरकारी कर्मचारीको अगाडि चाहिँ रुजु गर्नुपर्ने, अनि रुजु गरिसकेपछि बल्ल त्यसलाई हाम्रो सफ्टवेयर सिस्टममा इन्ट्री गर्नुपर्ने जुन लाइन छ, त्यसलाई चाहिँ हामीले अलिकति चेन्ज गरेर अब त हामीले चाहिँ मोबाइल एपमा जान सकिन्छ। नेपाल सरकारले अब यी सबै पर्पजको लागि भनेर नागरिक एप भनेर चाहिँ हामीले एउटा चाहिँ लास्ट 2 इयर्सदेखि हामी काम गरिरहेका छौँ र एक लेभलमा अब त्यो हामी लन्च गर्ने फेजमा पनि छौँ। त्यो भयो भने पनि हामीले एक लेभलसम्म चाहिँ नागरिकहरूले घरै बसी चाहिँ 50% भन्दा बेसी सेवा सुविधाहरू चाहिँ आफूले कुनै पनि सरकारी अफिस नगइकन उसले चाहिँ गर्न सक्ने गरी हामी काम गर्न खोजिरहेको छौँ। यो क्यासलेस निलेश सर, क्यासलेस सोसाइटीमा जानुपर्छ भनेर भनिरहँदाखेरि इन्डियामा चाहिँ नरेन्द्र मोदीले गरेको नोटबन्दीले एउटा इम्प्याक्ट ल्यायो, त्यहाँ मान्छेलाई चाँडै बुझे। नेपालमा कोभिडको बेलामा होला, तर यो कुरो गर्दाखेरि आइदर कुनै पनि चिजलाई जमाउनको लागि एउटा ठुलो इन्सेन्टिभ्सहरू दिइरहनु पर्ने हुन्छ। त्यो इन्सेन्टिभ्स दियो भने मात्रै त्यसमा चाहिँ त्यो यो अट्र्याक्सन क्रिएट गर्न सकिन्छ भनिन्छ होइन। हामी कहाँ चाहिँ यो डिजिटल मार्केटिङमा आउनलाई यो इकोसिस्टमभित्र लास्ट बेनिफिसियरी त युजर नै हो। युजरलाई इन्सेन्टिभ्स दिनेहरू कुराहरू थोरै भयो जस्तो लाग्दछ। त्यसलाई किन बढाउन सकेका छैन? अर्को चाहिँ पोलिसी लेभलमा अर्थ मन्त्रालय अथवा नेपाल राष्ट्र ब्याङ्क, यसको दुईटा डाइरेक्ट पोलिसी इस्युमा के अरे स्टेक राख्ने ठाउँहरू हुन्। यहाँ पनि यसमा कन्फ्युजन छ कि अब बेला बेलामा यसको लिमिट चाहिँ डिरेल गरिदिने, लिमिटहरूलाई चाहिँ हटाइदिने, त्यो सब राखेर त यो क्यासलेस सोसाइटीमा पुगिँदैन। हजुर, यसमा हजुरले भन्नुभएमा म पार्ट एग्री गर्छु। तर हजुरले एक्जाम्पल जुन लिनुभएको छ इन्डियाको केसमा चाहिँ हाम्रो इन्सेन्टिभाइज डिमोनिटाइजेसन कुरा गर्नुभएको छ, यसमा हामी चाहिँ केमा चाहिँ क्लियर हुनु पर्यो भन्दाखेरि यता अरूको कन्ट्रिजहरूको चाहिँ रेफरेन्स लिने बेलामा चाहिँ रेफरेन्स लिएको केसमा पनि हामी केसँग चाहिँ अहिले डिजिटल पेमेन्ट्सहरू जे जति पनि हामीले कुरा गर्छौँ, भनौँ न डिजिटल ट्रान्सफर्मेसन गरेर चाहिँ डिजिटल पेमेन्टमा जानेदेखि लिएर सर्भिसहरू जे जति पनि कुरा अल्टिमेटली जोइन्टली नेपाल सरकार, रेगुलेटर, जति पनि स्टेक होल्डर्सहरू छ, हामीले बेसिकली वी आर फाइटिङ अगेन्स्ट चाहिँ क्यास ट्रान्ज्याक्सन्स हो भन्ने कुरा, त्यो मानसिकता चाहिँ हामीले पहिला चाहिँ लिएर आउनु पर्यो। त्यो भयो भने मात्रै बाँकी भनेको चाहिँ या त यो जति पनि प्रोसेसेसहरूको कुराहरू मात्रै हो जस्तो लाग्छ। र अब इक्जाम्पलै लियो भने पनि हामीले क्यासको ट्रान्ज्याक्सन भन्दै गर्दाखेरि हामीसँग केही न केही एउटा डेटा हुनु पर्यो जसको बेसिसमा चाहिँ वी क्यान क्लेम कि आज हामी चाहिँ यो पोजिसनमा छौँ अनि अब नेक्स्ट 2 इयर्समा अथवा 3 इयर्समा चाहिँ यति ट्रान्ज्याक्सन चाहिँ हामीले क्यासको ट्रान्ज्याक्सन डिजिटलमा कन्भर्ट गर्छौँ। त्यो एउटा कन्सोलिडेटेड डेटा नभएको अवस्थामा चाहिँ नर्मली मैले यो डिफ्रेन्ट फोरम्सहरूमा पनि भन्दै गर्छु, जस्तो हामीले यसलाई चाहिँ उल्टोबाट हेर्नु पर्यो। जस्तो आजको दिनमा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कले करिब हाम्रो 550 देखि 600 बिलियन इक्विभ्यालेन्टको चाहिँ क्यास नोट चाहिँ हाम्रो छापेर चाहिँ बजारमा छ भने त्यो अमाउन्ट अफ ट्रान्ज्याक्सन त्यो चाहिँ लाई चाहिँ नर्मली इन्टरनेसनली पनि एक्सेप्टेड चाहिँ हाम्रो साइज अफ जिडिपीसँग कम्पेयर गरेर चाहिँ क्यास टु जिडिपी रेसियो कति छ त आजको दिनमा हामीले हेऱ्यौँ भने हाम्रो साइज अफ जिडिपीको हिसाबबाट 30 बिलियन युएसको इक्विभ्यालेन्टबाट गऱ्यो भने चाहिँ 16-17% जति हुन आउँछ यो क्यास टु जिडिपी रेसियो भने त्यो चाहिँ जति घट्दै जान्छ हामी चाहिँ क्यासमा चाहिँ हामी कम चाहिँ हामी डिपेन्डेन्सी चाहिँ हुँदै गइरहेको छौँ भनेको डिजिटलतिर चाहिँ बिस्तारै भइरहेको छ भन्ने एउटा इन्टरप्रिटेसन आउँछ। अब यो रेसियोलाई हामीले इन्टरनेसनल प्र्याक्टिससँग चाहिँ हामीले हेऱ्यौँ भने इन्डियाको केसमा आजको दिनमा पनि उसको जति ट्रान्ज्याक्सन्स बढी भयो भने 12-12.5% जति छ उसको क्यास टु जिडिपी रेसियो। डिमोनिटाइजेसन हुँदाखेरि 9% जति चाहिँ आएको हो। अब संसारभरि मध्येमा चाहिँ सबभन्दा राम्रो मानिने यो डिजिटलमा चाहिँ हाम्रो फिनल्यान्डहरू, स्विडेन जुन चाहिँ हाम्रो यो कन्ट्रिजहरू छ त्यहाँ हाम्रो करिब 1-2% जतिको छ भनेपछि त्यो हामी चाहिँ अब कसरी मुभ हुँदैछौँ भन्ने कुरालाई हामीले लिएर जानुपर्छ जस्तो लाग्छ। अनि जहाँसम्म हाम्रो इन्सेन्टिभाइजेसनको कुराहरू छ हामीले अहिले भनेको चाहिँ डिजिटल पेमेन्टलाई इन्सेन्टिभाइज गरेर चाहिँ यो कस्टमरलाई एट्र्याक्ट गर्ने भन्दा पनि
हामीले चाहिँ बेसिकली क्यासलाई चाहिँ कसरी डिसइन्सेन्टिभाइज गरेर डिजिटलमा लिएर आउने भन्ने कुरामा हामी चाहिँ बढी फोकस हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि यदि मलाई चोइस दियो, मेरो खल्तीमा मसँग पैसा पनि छ, मैले डिजिटल पनि झन् कन्भिनियन्सको हिसाबबाट मैले क्यास निकालेर काम गर्दाखेरि चाहिँ मलाई सजिलो हुन सक्छ भने मेरो मोबाइल अथवा चाहिँ अरू कन्भिनियन्स जतिसुकै हामीले टेक्निकली गरे पनि त्यो अलिकति अप्ठ्यारो पनि हुनसक्छ। त्यो प्रोसेसहरू स्ट्रिमलाइन गरिदिनेदेखि लिएर गर्नु पर्यो भने फिजिकल प्रोसेस अथवा म्यानुअल प्रोसेसहरूमा डिजिटल ट्रान्सफर्मेसनमा जाने बेलामा पनि मैले म्यानुअली गरेँ भने चाहिँ त्यसमा कस्ट बढी लाग्ने, टाइम बढी लाग्नेदेखि लिएर त्यो जुन डिसइन्सेन्टिभको कुराहरू त्यहाँ चाहिँ हामी फोकस हुनु पर्यो, न कि मैले यो डिजिटलमा गर्ने बित्तिकै देयर इज अ कस्ट टु इट, सर्भिस हामीले एड अन गरिरहेको छौँ भने त्यसलाई हामीले प्रमोट गर्न पनि सँगसँगै लिएर जानु पर्यो। तर त्यसको अल्टरनेट वाट वी आर फाइटिङ अगेन्स्ट भने क्यास छोडेछ भने चाहिँ क्यासको ट्रान्ज्याक्सनलाई चाहिँ कसरी डिसइन्सेन्टिभ, द्याट कुड बी जस्तो हाम्रो क्यासको कारोबारको लिमिट जुन अहिले राष्ट्र ब्याङ्कले तोकेको 10 लाखको कारोबारको लिमिट छ फिजिकल क्यास चाहिँ लिन पाउने जेनरल कस्टमरले, न अरू केसेसहरूमा बढी होला, स्पेशल केसेसहरूमा त्यो 10 लाखको कारोबार गर्नु पर्यो। अब क्यासबाट कारोबार भयो भने दिस शुड बी सम काइन्ड अफ डिसइन्सेन्टिभ भयो भने चाहिँ हाम्रो अगाडि जान्छ जस्तो लाग्छ। अनि जहाँ चाहिँ हाम्रो अब पोलिसीको जुन लिमिट्सहरूको कुराहरू पनि टाइम एन्ड अगेन आइरहेको हुन्छ, यसमा चाहिँ मलाई चाहिँ अलिकति कस्तो पनि लाग्छ भन्दाखेरि हामीले एभ्री टाइम हामी चाहिँ यो डिजिटल पेमेन्टसँग कुरा गर्दै जाँदाखेरि चाहिँ लास्टमा गएर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ भनौँ न मोबाइल ब्याङ्किङमा चाहिँ 1 लाखसम्मको ट्रान्ज्याक्सन, 10 लाखसम्म चाहिँ इन्टरनेट ब्याङ्किङ, त्यसले गर्दाखेरि चाहिँ डिजिटल पेमेन्ट कम भयो भन्ने कुरामा हामी बढी फोकस भइरहन्छ, विच इज नट द केस जस्तो लाग्छ। यसलाई डेटाबाट पनि ड्राइभ हुनु पर्यो। आजको दिनमा जति पनि हाम्रो जस्तो 1 लाखसम्मको मोबाइल ब्याङ्किङको ट्रान्ज्याक्सन्स हुन्छ भने जति पनि कारोबारहरू भइरहेछ सर्भिसेसहरू के मोबाइल ब्याङ्किङको एभरेज टिकट साइज हामीले ब्याङ्कहरूसँग लिन सक्छौँ 1 लाखको हाराहारीमा पुगेको छ त छैन। त्यो जस्तो इन्टरनेट ब्याङ्किङमा पनि 10 लाख छ भने 10 लाखको नजिक छ त छैन। जस्तो अब हाम्रो एनसिएचएलको हाम्रो बेसमा चाहिँ भनौँ न हामीले कनेक्ट आइपिएस अथवा चाहिँ आइपिएसहरूको ट्रान्ज्याक्सन्सहरू गर्दा पनि विच इज कन्सिडर टु बी मोबाइल ब्याङ्किङ वालेट भन्दा पनि अलिकति हाई भ्यालुको ट्रान्ज्याक्सन्सहरूमा जाँदाखेरि चाहिँ जस्तो कनेक्ट आइपिएसको हाम्रो अहिलेको टिकट साइज भनेको करिब 75,000 जति हुन्छ भनेको एउटा ट्रान्ज्याक्सन चाहिँ एभरेजमा 75,000 जतिको हुन्छ भने हाम्रो कनेक्ट आइपिएसमा लिमिट इज 10 लाख भने एभरेज बल्ल हाम्रो 70,000 75,000को सर्भिसेसहरूको लागि मेरो कनेक्ट आइपिएस युज भइरहेछ भने मैले 10 लाखको ट्रान्ज्याक्सन लिमिटले पुगेन भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ। होला त्यसमा एक्सेप्सनल केसेस, सर्टेन सर्भिसेसहरू नमिल्ला, तर त्यस्तो अवस्थाको लागि नै हाम्रो नेपाल सरकारले बेसिकली नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न भुक्तानी प्रणालीहरू र विभिन्न यो इन्स्ट्रुमेन्ट्सहरू ल्याएको कारण पनि त्यही नै हो जस्तो लाग्छ। एउटा कुनै एउटा पर्टिकुलर इन्स्ट्रुमेन्ट जस्तो वालेटको लागि, माइक्रो पेमेन्ट, फास्ट पेमेन्ट्सहरूको लागि अथवा मैले छिटो सर्भिस डेलिभरीको लागि, कन्भिनियन्सको लागि म वालेट युज गर्छु, तर मलाई लिमिटले दिएन सपोज त्यो कुनै एउटा युज केस अथवा सर्भिसको लागि भुक्तानी गर्नलाई मैले गएर अथवा सर्भिस प्रोभाइडरले गएर नेपाल सरकारलाई अथवा नेपाल राष्ट्र ब्याङ्कले मलाई वालेटको ट्रान्ज्याक्सन बढाऊ भनेर भन्ने होइन कि नेपाल राष्ट्र ब्याङ्कले त त्यो लिमिटले दिएन भने हियर वी हेभ कार्ड छ तपाईसँग, कार्ड प्रयोग गर्नु पर्यो, कस्टमरले मोबाइल ब्याङ्किङ प्रयोग गर्नु पर्यो, इन्टरनेट ब्याङ्किङ प्रयोग गर्नु पर्यो जसको चाहिँ लिमिट बढी छ, न कि हामीले चाहिँ खालि लिमिटैमा मात्रै चलाएर बस्यौँ भने चाहिँ वी मे बी एट्र्याक्टिङ जस्तो भनौँ न यो पेमेन्ट सिस्टम त अल्टिमेटली सेन्ट्रल ब्याङ्क अथवा हाम्रो जस्तो किसिमको संस्था जो सर्भिस प्रोभाइडर्सहरू छ उहाँहरूले हेर्ने त सर्भिस सँगसँगै चाहिँ यससँग आउने जोखिमलाई पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। अनलिमिटेड ट्रान्ज्याक्सन्सहरू चाहिँ हामीले हरेक पेमेन्ट सिस्टममा लिएर जाँदाखेरि चाहिँ यसले जोखिम पनि बढाउन सक्छ। भएकोले हामीले चाहिँ सर्टेन सेट अफ इन्स्ट्रुमेन्ट्स अथवा सर्टेन सेट अफ पेमेन्ट सिस्टमले गर्ने काम के हो त्यसको स्कोपभित्र बसेर हामीले चाहिँ ट्रान्ज्याक्सन गराउँदै लिएर जानु पर्यो। त्यो सँगसँगै चाहिँ मल्टिपल पेमेन्ट सिस्टम्सहरूलाई चाहिँ प्यारलली हामीले चाहिँ कस्टमरलाई पुस गराएर लिएर गयौँ भने चाहिँ आजको दिनमा दिएको राष्ट्र ब्याङ्कले दिएको लिमिट जुन छ त्यो हामीले इन्टरनेसनली पनि हामीले हेऱ्यौँ भने चाहिँ हामी प्रोग्रेसिभ नै छौँ कम्पेयर टु जस्तो अब अघि इक्जाम्पल इन्डियामा नै लिएको कारणले गर्दाखेरि पनि हामी मोबाइल ब्याङ्किङको केसमा अथवा एनपिसिआईले लिएर आएको युपिआईको ट्रान्ज्याक्सन लिमिट आजको दिनमा 2 लाख रुपियाँ नै छ आज। त्यो पनि उहाँहरूको 1 लाख थियो, 1 लाखबाट 2 लाखमा बढेको हो। उहाँहरूको क्यासको ट्रान्ज्याक्सन आजको दिनमा जेनरल पब्लिकले 50,000 सम्म मात्रै गर्न पाउनुहुन्छ भने चाहिँ यसलाई चाहिँ इन्सेन्टिभाइज सँगसँगै चाहिँ हामीले फाइट गर्ने क्यासलाई इन्सेन्टिभाइज पनि गर्ने र सर्भिसेसहरू बढ्दै गइसकेपछि यसमा लिमिटमा चाहिँ बिस्तारै चाहिँ हामीले कुन कुन पेमेन्ट सिस्टममा कति हो भन्ने कुरा चाहिँ हामीले एकदमै एब्रप्टली चाहिँ ब्लन्ट डिसिजन्स भन्दा पनि रिस्कलाई चाहिँ अगाडि राखेर हामीले अगाडि लिएर गयौँ भने चाहिँ हामी राम्रो पोजिसनमा नै छौँ। तर अब यसलाई चाहिँ कोलाबोरेटिभ वेमा चाहिँ हामीले जोइन्टली अल स्टेक होल्डर्सहरू बसेर अगाडि लिएर गयौँ भने चाहिँ राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसमा।
हजुर, अब असगर सरका आउँछु। मलाई यो चर्चालाई अझै अगाडि बढाउनु मन थियो, तर टाइम लिमिटेसनको र सब्जेक्ट एकदम ठुलो भएको हुनाले म सम्पूर्ण ठाउँमा जान सकिनँ। त्यसको लागि पनि म एक्सक्युज भन्न चाहन्छु र अब अन्तमा एउटा कुरा गर्न चाहन्छु। टाइम पनि मिलेको अहिले डिजिटल यो क्यासलेस हुनलाई भनौँ न एउटा सर्कमस्टान्सेस मिलेको न्यू नर्मलको कुरा गरिरहेको बेला अब गभर्मेन्ट पनि एग्रेसिभली अब यो उसमा जाउँ भन्ने या गभर्मेन्टमा मिनिस्ट्री अफ फाइनान्समा या एनआरबीमा पनि पोजिटिभ नोट्सहरू सुनिरहेको बेलामा छ। हामीले अघि प्लेयरहरूको कुरो त गरिहाल्यौँ। प्लेयर्सहरू साइजेबल चाहिँ छैनन् क्या प्राइभेट सेक्टरको प्लेयर्सहरू एउटा दुइटा बाहेक। त्यसमा ठुलो प्लेयर्स लाइक एनटिसी या एनसेल अथवा चाहिँ इन्टरनेसनल लार्ज प्लेयरहरू नेपालमा आउन सक्ने सम्भावना छ कि छैन र त्यो पार्टहरूले कस्तो रोल खेल्न सक्छ भोलिको दिनमा यो क्यासलेस सोसाइटी अथवा चाहिँ डिजिटल यो पेमेन्ट मार्केट नेपालमा? यसमा डेफिनेटली हामी डिजिटाइज गर्ने प्रक्रियामा जाँदाखेरि चाहिँ अनि देश र नागरिकले चाहिँ डिजिटल सर्भिस पाउने हो र यो सँगसँगै चाहिँ केही संस्थाहरूको लागि चाहिँ एउटा बिजनेस अपर्च्युनिटी पनि हो। यो बिजनेस अपर्च्युनिटी भएको हुनाले चाहिँ डेफिनेटली अब तपाईँले भने जस्तै बाहिरबाट बिग बिग प्लेयर आउन सक्छन्। तर नेपालको हामीले यो फाइनेन्सियल इकोनोमी हेऱ्यो भने चाहिँ कम्पेरिटिभली अरू कन्ट्रीको तुलनामा त्यति धेरै सानो पनि होइन, तर त्यति धेरै ठुलो पनि होइन, ताकि होइन मान्छेहरू चाहिँ अरू कम्पनीहरू चाहिँ अरबौँ खरबौँ खर्च गरेर आउन सक्ने र त्यसको रिटर्न चाहिँ यहाँ कतिको आउँछ भन्ने खालको कुराहरू हो। र यसमा चाहिँ अब यो पिएसपीहरूको केसमा अथवा पिएसहरूको केसमा चाहिँ हामीले आजको दिनमा पनि हेऱ्यो भने चाहिँ अब ग्लोबल स्ट्यान्डर्डका जस्तै अब वेस्टर्न युनियन के अरे हामीले युनियन पेदेखि लिएर अनि मास्टर कार्डहरू चाहिँ अलरेडी एज ए पिएसओको रूपमा चाहिँ नेपाल सरकारले अनि राष्ट्र ब्याङ्कमा दर्ता भइसकेका छन् र पिएसपीहरू पनि एक लेभलमा आइसकेका छन्। ग्लोबल प्लेयर यिनै हुन् र यिनीहरू चाहिँ नेपालमा दर्ता गरेर आइ नै सकेका छन्। र अब यो यति हुँदाहुँदै पनि अब यो पछिको लागि चाहिँ हुन्छ यो डिजिटल इकोनोमीको केसमा चाहिँ यो फिनटेक र अनि त्यसपछि यो पिएसपीहरूको बिजनेस चाहिँ आफैमा यो ठुलो हुन सक्ने बिजनेस हो। त्यसले गर्दाखेरि चाहिँ अब इन्टरनेसनल प्लेयर आउन सक्छन्। तर हामीले एउटा चाहिँ यसमा चाहिँ अलिकति नचुक्नुपर्ने कुरा के छ भने जस्तै हामीले मास्टर कार्ड र भिसा कार्डको केसमा हामीले हेऱ्यो भने चाहिँ भिसा कार्डबाट कुनै पनि पेमेन्ट गरियो भने आजको दिनमा एउटा नेपालीले अर्को नेपालीले पेमेन्ट गरेको हुन्छ। तर हामीले टेक्नोलोजी मात्रै भिसाले दिएको हुनाले चाहिँ हरेक वर्ष चाहिँ करोडको एमाउन्टमा चाहिँ त्यो बाहिर गएको छ। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हामीले जहिले पनि भनेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ दिएको सुझाव के पनि हो भने चाहिँ लोकली हुने ट्रान्जेक्सन चाहिँ लोकली सेटल हुनु पर्यो, र त्यसको डाटा चाहिँ नेपालमै बस्नु पर्यो, बाहिर जानु भएन भन्ने खालको कुरा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कले गरिरहेछौँ। त्यो भयो भने चाहिँ जुनसुकै इन्टरनेसनल प्लेयर आयो भने पनि त्यसले चाहिँ हामीले त्यति धेरै ह्याम्पर गर्दैन र यसले अल्टिमेटली यहाँको इकोसिस्टमलाई बुस्ट गर्नुको लागि चाहिँ हेल्दी कम्पिटिसनको रूपमा अगाडि लान्छ जस्तो लाग्छ। हस्, धन्यवाद सर। यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। जाँदा पनि टाइम लिमिटेसनले म कार्यक्रमबाट बिदा लिन चाहन्छु। यहाँको पार्टिसिपेसनको लागि धन्यवाद। हजुर दर्शकलाई हजुरहरू हेर्दै हुनुहुन्थ्यो लोकपथ विशेष। लोकपथ.com को विशेष प्रस्तुति लोकपथ विशेषमा आजको दिनदेखि हामीले चर्चा गरेका छौँ क्यासलेस नेपाल सपना र चुनौती। यो सिरिज जारी नै रहनेछ। भोलि पनि हामीलाई हेर्न सक्नुहुनेछ 1 देखि 2 बजेसम्म क्यासलेस नेपाल सपना र चुनौतीको अर्को श्रृङ्खलामा। र पल पलको सूचना समाचारको लागि लोकपथ.com हेर्दै रहनुहोला। अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।